ल अब कसकोबाट कुन चाहिँ एन्टिटीले अब यसरी प्रेसर गर्दैछ अहिले ब्लेम चाहिँ सरकारलाई जान्दैछ हैन तर हामी पनि सरकारको मान्छे हो हामीलाई त अहिलेसम्म आइडिया छैन लाग्यो किनभने यो मेरो एउटा कल्चर हो यो मेरो एउटा आइडेन्टिटी हो सो म आज छु जङ्गुमा छु बिकज अफ म एउटा लेप्चा हुँ बिकज अफ यो जङ्गु मेरो लागि आइडेन्टिटी हो म बाहिर गए पनि मलाई चिन्दैन जब म जङ्गुको बासिन्दा भन्यो भने म एउटा मेरो आइडेन्टिटी छ त्यसले प्रोटेक्ट गर्नु इज भेरी इम्पोर्टेन्ट We are talking about our land, not just in Dzongu, but then in Sikkim itself. So we are talking about our lands, our rivers, our environment. When you mention River Teesta, it's not just for the people of Dzongu. River Teesta is like for the entire Sikkimese people, no? हाम्रो लेप्चा जाति हामी त माटोको लागि लड्ने मान्छेहरू हो नि पार्टी त हाम्रो लागि सेकेन्डरी हो नि हैन ल पहिला त हामी त माटो यो जङ्गुको छोराछोरीहरू हो नि फ्युचर हामी हो जङ्गुको फ्युचर हामी हो सिक्किमको फ्युचर हामी हो अन्त हाम्रो त्यो टाइमसम्म त्यस्तो टनलिङ त्यसरी बेसी भयो भने हामी कहाँ गएर बस्नु भयो यो रिभर जुन चाहिँ पछाडि देख्नु हुँदैछ यो रिभर चाहिँ हाम्रो लागि एउटा एन्सेस्टर ल्यान्डमा जाने बाटो हो जस्तै अरूको लागि गङ्गा भयो अरूको लागि जस्तै मेका एउटा रिलिजियस प्लेस छ हाम्रो लागि चाहिँ जुन चाहिँ हामी मरेपछि यो रिभर थ्रु चाहिँ हामी कञ्चनजङ्घाको बेसमा देश एउटा एन्सेस्टर ल्यान्ड भन्छ हामी त्यहाँ जानुपर्छ नमस्कार दर्शकबिन स्वतन्त्र आवाजमा तपाईलाई स्वागत छ विशेष गरेर म अहिले उत्तर सिक्किमको जङ्गु स्थित नाम्प्रिकदाङमा आएको छु र यहाँ आज एफेक्टेड सिटिजन अफ टिस्टा नामक जुन चाहिँ एउटा संस्था छ जसले विगत धेरै सालदेखि एन्टी ड्याम अभियान चलाइरहेको छ यसले आज यहाँनिर कार्यक्रम गरेको थियो र यो कार्यक्रम विशेष गरेर यो जग्गामा ड्यामहरू बनिनु हुँदैन भन्ने उहाँहरूको प्रमुख एजेन्डाहरू रहेको छ र यो ड्यामहरू किन हुनु हुँदैन भन्ने विषयमा हामीले यहाँका यो जुन चाहिँ मुभमेन्टसँग जोडेका युवाहरूसँग कुराकानी गरेका छौँ र युवाहरूले के भन्नुहुन्छ सुन्नुहोस् मेरो नाम चाहिँ पाण्डिम लेप्चा म यतै जङ्गुमाथि लिङथेमको त्यो रेसिडेन्सियल अन्त म चाहिँ अहिले मास्टर्स गर्दैछु एसयुमा सिक्किम युनिभर्सिटीमा इन्भाइरोमेन्टल साइन्स लिएर अन्त यो म चाहिँ कसरी आएँ एसिटीमा भन्दा चाहिँ अब एसिटी अब के थियो भने चाहिँ पहिल्यैदेखि हाम्रो आनमहरू दाजुहरूदेखि लिएर दाजु दिदीहरूदेखि लिएर उनीहरू पहिला हङ्गर स्ट्राइक बस्दा पनि हामी त्यो टाइममा सानै थियो म त्यो टाइममा गान्तोक पढ्दा हाई सेकेन्ड्री पढ्दा कति क्लास 4तिर हुँदाखेरि त्यो हामीले त्यो स्ट्राइक बसेको त्यो जग्गातिर पास भएर जान्थ्यो हामी अन्त हामी सोच्थ्यौँ हाम्रो गाउँको मान्छेहरू चाहिँ यहाँ चाहिँ के चाहिँ गर्दैछ अन्त किन बसिरहेछ भनेर सोच्थ्यो होइन अन्त त्यसको बादमा अब हुँदै गयो यो एसिटीको यो त्यसरी नै टिस्टा रिलेटेड कुरा हुँदै गयो अन्त स्ट्राइकहरू हुँदै गयो अन्त त्यहाँदेखि चाहिँ म चाहिँ कसरी त्यहाँदेखि चाहिँ म चाहिँ अब क्लास 10 क्लास 12 भन्दाखेरि चाहिँ त्यहाँ मिटिङतिर एटेन्ड गरिबस्थ्यो आगे बोलाइबस्थ्यो किनभने अब हामी जङ्गुको स्टुडेन्ट त्यस्तो बाहिर त्यस्तो हुन्थेन नि त अब त्यसले गर्दा चाहिँ बाहिर हामी त्यो टाइममा त्यहाँ मिटिङ हुँदाखेरि आनुमले बोलाउँथ्यो अन्त त्यसरी नै अहिले इन्टरलिङ्क छ अहिले हामी आफ्नो त्यो जङ्गुको लागि अब जङ्गुमा यस्तो टनलिङहरू हुँदैछ त्यसको लागि चाहिँ हामी अगेन्स्टमा चाहिँ उठिरहेछ किनभने चाहिँ अब यो जङ्गुको चाहिँ अब एउटा उयो हुन्छ नि अब यङफोल्ड माउन्टेन छ भर्खर नै अब सिक्किममै हेऱ्यो भने अब हिमालयमा हेऱ्यो भने यङफोल्ड माउन्टेन छ अन्त यसमा चाहिँ के हुन्छ अब पुरा अब बेसी त्यो टनलिङ भयो भने ल्यान्ड फ्रजाइल भइहाल्छ फ्रजाइल भयो भने फेरि त्यहाँ रेसिडेन्सियल पनि राम्रो हुँदैन अन्त रेसिडेन्सियलको लागि राम्रो हुँदैन त्यसले प्रब्लम्स हुन्छ अन्त त्यसले गर्दा चाहिँ फ्युचरको लागि चाहिँ फ्युचर हामी हो जङ्गुको फ्युचर हामी हो सिक्किमको फ्युचर हामी हो अन्त हाम्रो त्यो टाइमसम्म त्यस्तो टनलिङ त्यसरी बेसी भयो भने हामी कहाँ गएर बस्नु हामी अब हेर्नु गयौँ तपाईँ डिक्स्युमा हेर्नु गयौँ डिक्स्युको त्यहाँ रेसिडेन्सियलहरू अहिले म्याक्सिमम् त्यहाँ डिक्स्यु त्यो ड्यामले निकै एफेक्ट भएको छ अन्त उनीहरू त्यहाँको मान्छे
मान्छेहरू सुकुम्बासी जस्तो बाहिर बसिरहेको छ कतिहरू। अन्त त्यस्तो चाहिँ हाम्रो यता जङ्गुमा चाहिँ त्यस्तो फ्युचर चाहिँ नहोस् भनेर चाहिँ हामी अहिले यसरी नै एसिटीसँगै जुरेर काम गर्दैछ। अन्त यसरी नै हामी युथदेखि डल्लै अब जङ्गुदेखि यो जङ्गु मात्रै होइन, जङ्गुको युथ मात्रै होइन, अब डिफ्रेन्ट एरियाजको युथहरू सँगसँगै कोलाबोरेसन गर्दै यसरी नै हामी एसिटीमा हिँड्दैछ। My name is Marmit. I'm from Sangdong, Higathang GPU, and it's in the middle of Dzongu. What you've asked is why women is needed as a participant. No, I think when it comes to land, no, everyone is equally. Especially when you talk about home, it's always the women or the mother like who's looking after them home. So basically, the women should also come and support like whatever the men have been carrying out for the last 15 to 16 years. They have been fighting for the rivers, the land, especially Dzongu or River Teesta. River Teesta, no, like, I just want to mention this. When you mention River Teesta, it's not just for the people of Dzongu. River Teesta is like for the entire Sikkimese people, no? So we would want every individual, association, organization to come and like save the last stretch that is left for the River Teesta to flow freely. And the other question, when I was in class 7, I think the moment started then, and we had this compulsory environmental education in school. So it's since then I've always in love with environment. And when it comes to we as Lepcha people, we worship nature, we worship river, mountains, and everything that is seen, because for us our God or everything is connected to the nature. So when we say nature, river is connected. So for us river is very important. And the reason I got associated is because I've seen our brothers like struggling for the last many years just to save this river. It's not like we are asking something different. No, it's just that we are asking our home to be in safe. And it's not just for ourselves also for all the living organism, all the biodiversity, ecosystem, especially the climate change which is happening. It is real. And if you come to Dzongu and if you go to the upper belt, you could see landslide everywhere. So that is one of the threats we would like to avoid in future. So that is the reason like we as a women or student or a youth, we have been like joined or connected with ACT to support, as in support or like as a family, just to stand and say like no more dams in not just Dzongu but in entire Sikkim. सर्वप्रथम तपाईहरुलाई नमस्ते। मेरो नाम चाहिँ कालजङ दोर्जी लेप्चा हो। म चाहिँ अहिले वर्तमान सरकारको एसकेएम पार्टीको चाहिँ नर्थ डिस्ट्रिक्टको युथ सेक्रेटरी हो। सो अब हामीले यो पार्टीलाई सघाउनु नै अब हाम्रो मेन उद्देश्य नै यही थियो। पहिलाको गभर्नमेन्टले इम्प्लिमेन्ट गरेकोले गर्दा अब नयाँ गभर्नमेन्टलाई हामीले सघाएकै हो हैन। अझै पनि हामी पार्टीकै मान्छे हो। अब हामी त पिएस गोले साहबलाई एकदम मानेर उहाँकै अनुहार हेरेर सकाएर आएर गरेको हो। तर अब सरको हामी सबै कुरा एकदम सिरा खोपे हैन। हामी पार्टी सपोर्टर भएर तर हाम्रो सरलाई चाहिँ यति नै रिक्वेस्ट गर्छु कि जङ्गुको चाहिँ यो इस्युबाट चाहिँ हाम्रो पार्टीले पनि अलिकति हामीलाई समर्थन गरिदिया जाओस्। अन्त हामी चाहिँ यो प्रोजेक्ट लगाउनेपट्टि चाहिँ एकदमै एन्टी हो हैन। ल अब कसकोबाट कुन चाहिँ एन्टिटीले अब यसरी प्रेसर गर्दैछ, अहिले ब्लेम चाहिँ सरकारलाई जान्दैछ हैन। तर हामी पनि सरकारको मान्छे हो, हामीलाई त अहिलेसम्म आइडिया छैन। सो तर भए पनि केही त्यस्तो हो भने चाहिँ प्लिज हामी चाहिँ रिक्वेस्ट गर्छु कि यो मुद्दामा चाहिँ अब हामी पनि हैन एकदमै हामी चाहिँ ड्याम चाहिँ एकदम नचाहिएको जङ्गुमा। हामी पब्लिककै साथमै जान्छु यसमा चाहिँ। भोलिको दिनमा तपाईँ आफ्नै पार्टीको एगेन्स्टमा जानु पर्यो भने पनि अर्थात् त्यस्तै परिस्थिति आयो भने जब गभर्नमेन्टले अब लाउने भयो भने त्यतिखेर तपाईँको स्ट्यान्ड के हुन्छ? हामी त हेर्नुहोस् है, पहिलादेखि हामीलाई त पुरा त्यो गरेकै हो हैन। हामीलाई हेर्नुहोस्, हामी त जाति, हाम्रो लेप्चा जाति, हामी त माटोको लागि लड्ने मान्छेहरू हो नि। पार्टी त हाम्रो लागि सेकेन्डरी हो नि हैन। ल पहिला त हामी त माटो, यो जङ्गुको छोराछोरीहरू हो नि। हामी त पहिला आफ्नो जग्गा जमिन बचाउनुको लागि निस्किन्। अब पार्टीकै त्यसबाट के हुँदैछ भने भोलिको दिनमा देखा जाला हैन। ल आजसम्म त त्यस्तो केही छैन, हामीलाई पनि केही भनेको छैन। सो आज हामी पार्टीमै छु, पार्टीकै काम गरिरहेको छु। तर अब
यही मुद्दालाई मात्रै हामीले अलिक खण्डन गरेको मात्रै हो, अरू त त्यस्तो केही छैन। So I'm Lepcha. I'm like from this place itself, Upper Dzongu. So in my sense, I'm a part of ACT like as in publicity department, and like in my perspective, as in the youth perspective, I would say like this, our involvement is very important because it is like kind of talking about the environment, because we have seen our lands being like crumbling apart, and that is like it is must that we kind of defend our lands, because we are seeing the destruction. And the youth involvement is very important because we need to know, because we are going to live further and our generation is going to come further. So it is important, and even in the sense of climate change and all, because we are experiencing climate change, it is real. So in that sense, we have to protect the environment. I think like youth involvement is very important. So in my sense, like in the sense of like bringing dams and all, they are saying like dams will obviously it will bring about development, they are saying. But in my sense, no, I think like tourism can tourism can expand, because you can see like in and around, you can see the mountains, we have this rich biodiversity, and because of that only I know tourism can boom in this place, and that can be one of the economically, that can like an option of economic growth. So I would say like in our development can be done in in the way of tourism as well, because we have this many diverse species of like different species, and in that sense I would say. So lastly, I would say every youth should take part in this, because we are talking about our land, not just in Dzongu, but then in Sikkim itself. So we are talking about our lands, our rivers, our environment, and in that sense we need to protect our environment, because that is what's like keeping us alive. अनि किन ड्याम हुनु हुँदैन यो जङ्गुमा अथवा सिक्किममा? सो सबैलाई नमस्कार, म फुर्चुरिङ लेप्चा, एसिटीको पब्लिसिटी सेक्रेटरी हुँ। अनि म यो ड्याम मुभमेन्टमा 2016 देखि जोडिएको, मेरो आफ्टर मास्टर्स कम्प्लिट गरेदेखि। सो मैले किन जोइन गरेँ, यो आई थिङ्क आउने जेनेरेसनले बुझ्नु धेरै जरुरत छ जस्तो लाग्यो। म टाटा इन्स्टिट्युट अफ सोसल साइन्सबाट पास आउट गरेको हो। सो त्यो टाइममा मलाई एउटा हिमाचलमा किन्नौर डिस्ट्रिक्टमा जाने एउटा मौका पाएँ मैले। अनि जब त्यो गएँ, त्यो वाज एउटा हिमदारा भन्ने एउटा अर्गनाइजेसन थियो, विच वाज वर्किङ अन इन्भाइरोमेन्टमा, ड्याम इस्युजमा। सो उहाँसँग काम गर्नु पाउँदाखेरि मलाई जुन चाहिँ किन्नौर बेल्टमा एउटा ट्राइबल बेल्ट भयो हिमाचलको, यति साह्रो बिजोग भएको अवस्था देखेँ मैले। मोस्टली हेऱ्यो भने टनलले गर्दाखेरि उनीहरूको मोस्टली एप्पल अर्चार्ड बिग्रिएको, आफ्नो घर छोडेर एउटा ल्यान्ड ओनर भएको मालिक गएर एउटा रेन्टमा ल्याएर बसिरहेको देख्नु पाएँ। अनि जब म फर्केर आएँ, मेरो 2016मा मैले कम्प्लिट गरेँ मास्टर्स, म आएर एसिटीसँग जोडेँ। अनि एसिटीसँग जोड्नु मेरो एउटा कारण के थियो, मेरो दाजु, मेरो बाबा, मेरो अङ्कल सबै वाज पार्ट अफ एसिटी। सो उहाँको जुन चाहिँ मैले एउटा लेगेसी फलो गर्नुपर्ने भनेर मेरो पनि एउटा इच्छा जाग्यो, अनि मैले इट फाउन्ड इट भेरी इम्पोर्टेन्ट भनेर। अनि मोस्टली अब इफ आई सी हामी यो डङ्गुको कुरामा गर्नु पऱ्यो भने यो ड्याम इज, यो रिभर चाहिँ भेरी इम्पोर्टेन्ट हो। आज तपाईँले जति प्रेस कन्फरेन्समा सुन्नुभयो, प्रेस रिलिज गरियो, जति तपाईँले टक सुन्नुभयो, यो रिभर जुन चाहिँ पछाडि देख्नु हुँदैछ, यो रिभर चाहिँ हाम्रो लागि एउटा एन्सेस्टर ल्यान्डमा जाने बाटो हो। जस्तै अरूको लागि गङ्गा भयो, अरूको लागि जस्तै मेका, एउटा रिलिजियस प्लेस छ। हाम्रो लागि चाहिँ जुन चाहिँ हामी मरेपछि यो रिभर थ्रु चाहिँ हामी कञ्चनजङ्घाको बेसमा देश एउटा एन्सेस्टर ल्यान्ड भन्छ, हामी त्यहाँ जानुपर्छ। अनि हाम्रो धेरै यो हाम्रो कल्चर ट्रेडिसनसँग यो रिभर, यहाँको इन्भाइरोमेन्ट हामीसँग रिलेटेड छ। सिम्पल कुरा भन्नु पर्दाखेरि यो खोलामा आसला भन्ने माछा कुदिन्छ, अनि एउटा अर्को टर्म छ, इट्स कल्ड स्नो ट्राउट पनि भनिन्छ। अनि बिकज अफ चुङथाङको ड्यामले गरेर यो माछा एउटा इन्डेन्जर्ड भएर गएको छ। तर यो माछा चाहिँ किन चाहिँ हामीसँग इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ जति पनि हामी आज जस्तै हामी यहाँ अफरिङ गऱ्यो, रिचुअल्स गऱ्यो, हामी जति पनि एउटा डेटिसले मान्छौँ, एउटा हाम्रो एउटा मदर नेचरले जब हामी वर्सिप गर्छौँ, त्यो टाइम हामी यो माछा युज गर्नुपर्छ। यो माछा इट्स भेरी इम्पोर्टेन्ट। यो हामी यसको प्लेसमा हामी बाहिरको माछा ल्याएर युज गर्न सक्दिनँ। अनि जस्तै एउटा सिम्पल माछा हामीसँग कनेक्टेड छ, एभ्री यहाँको यो खोला नाला, यो ल्यान्डस्केप हामी वर्सिप गर्छौँ, अनि यसो हामी बिलिभ गर्छौँ कि यो ल्यान्डस्केपमा सबैमा डेटिसले वाच गर्छ। त्यसले गर्दा यसमा मेरो एउटा कल्चर, एउटा ट्रेडिसन पनि योसँग जोडिएको छ। अनि यो कारणले गर्दा म एउटा यो एन्टी ड्याम मुभमेन्ट यसमा जोड्नु मलाई एउटा इम्पोर्टेन्ट लाग्यो, आवश्यक लाग्यो, किनभने यो मेरो एउटा कल्चर हो, यो मेरो एउटा आइडेन्टिटी हो। सो म आज
आज छु जङ्गुमा छु बिकज अफ म एउटा लेप्चा हुँ, बिकज अफ यो जङ्गु मेरो लागि आइडेन्टिटी हो। म बाहिर गए पनि मलाई चिन्दैन। जब म जङ्गुको बासिन्दा भन्यो भने म एउटा मेरो आइडेन्टिटी छ, त्यसले प्रोटेक्ट गर्नु इज भेरी इम्पोर्टेन्ट। अनि यही पनि हो कि सबैजना एउटा जेनेरेसन पनि यसमा लागि पर्नुपर्छ, किनभने आइडेन्टिटी भने सबैजना इम्पोर्टेन्ट हो। किनभने अहिले हेऱ्यो भने वर्ल्डमा मान्छेहरू आइडेन्टिटी क्राइसिसमा कुदिरहेको छ अराउन्ड द वर्ल्ड। हेर्नुहोस् आज अफगानिस्तानको मानिसहरू हेर्नुहोस्, उहाँहरू आइडेन्टिटी क्राइसिस भयो। हामी पनि एक दिन त्यस्तो हुन्छ इफ वी डोन्ट वेक अप नाउ। त्यसले गर्दा म यो मुभमेन्टमा जोड्नु चाहिँ मेरो मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भने म योसँग जुडेको कारणले गर्दा, यो माटोसँग, यो खोला नाला, यो मेरो चाहिँ आइडेन्टिटी हो, पहिचान हो। त्यसले गर्दा म जुडेको अहिलेसम्म।